समस्यामा परेका प्राविधिकहरूको घर घरमा पुगेर सहयोग गरिन् नायिका पूजा शर्माले। आज हामी उक्त कुराबारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। चर्चित नायिका पूजा शर्माले केही समय पहिला फेसबुकमा स्ट्याटस लेखेर 2 लाख बराबरको खाद्यान्न प्राविधिकहरूलाई सहयोग गर्ने घोषणा गरेकी थिइन्। यतिखेर यो घोषणा पूजा शर्माले पुरा गरेकी छिन्। विश्व कोरोना भाइरसको मारमा रहेको छ। विश्वका अधिकांश देश लकडाउनमा रहेका छन्। नेपाल पनि विगत 2 हप्ताभन्दा लामो समयबाट लकडाउनमा रहेको छ। यो लकडाउन अझ लामो समय चल्ने पक्का जस्तै रहेको छ। वैशाख 3 गतेसम्म घोषित लकडाउन भइसकेको छ भने प्रधानमन्त्रीले गरेको आफ्नो सम्बोधनमा अझै 2 साता हाम्रो लागि अप्ठ्यारो स्थिति रहेको बताइसकेका छन्। यसको प्रत्यक्ष मारमा दिनहुँ ज्याला मजदुरी गरेर खाने वर्ग परेका छन्। चलचित्र क्षेत्र पनि यसको प्रत्यक्ष प्रभावमा परेको छ। विशेष गरेर चलचित्रमा काम गर्ने धेरै प्राविधिकहरू यसको प्रत्यक्ष मारमा परेका छन्। सोही कारण धेरै कलाकारले चलचित्र प्राविधिक सङ्घ मार्फत सहयोग गर्ने घोषणा गरिसकेका छन्। चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाले सहयोग रकम जुड्ने क्रम जारी रहेको बताएका छन्। अभिनेत्री पूजा शर्माले केही दिन अगाडि 2 लाखभन्दा बढीको खाद्यान्न प्राविधिकहरूलाई सहयोग गर्ने घोषणा गरेकी थिइन्। सोही घोषणा उनले पुरा गरेकी छिन्। नायिका पूजा शर्माले 30 जना प्राविधिकलाई प्रति व्यक्ति 1 बोरा चामल, 2 केजी नुन, 2 लिटर तेल, दाल, केरौ, 1 केजी चिनी, बिस्कुट, 10 प्याकेट चौचौ साबुन वितरण गरेकी छिन्। प्राविधिकको सहजका लागि उनी घर घरमा पुगेकी थिइन्। जोरपाटीदेखि भक्तपुर बेसीसम्म उनी राहत लिएर पुगेकी थिइन्। उनको साथमा प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा, सङ्घका उपाध्यक्ष अर्जुन प्रसाद पोखरेल, पूर्व महासचिव सुरज आचार्य लगायत रहेका थिए। राहत वितरण गर्दै गर्दा नायिका पूजा शर्माले आफूले सक्ने र आवश्यक परेका व्यक्तिहरूलाई थोरै सहयोग गर्न पाउँदा खुसी मिलेको बताएकी छिन्। उनले जतिलाई सहयोग गर्न सके उहाँहरूलाई गुणस्तरीय खाद्यान्न वितरण गर्न सकेकोमा खुसी मिलेको बताएकी छिन्। त्यसै गरी नायिका पूजा शर्माले सबैलाई सचेत हुन र आफ्नो स्वास्थ्यको ख्याल गर्दै घरमै बस्न अनुरोध गरेकी छिन्। नायिका पूजा शर्मा पछिल्लो समयको नम्बर 1 नायिकाको रूपमा हामी देख्न सक्छौँ भने नायिका पूजा शर्माको अब चाँडै नै म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुने क्रममा रहेको छ। म यस्तो गीत गाउँछु 2 फिल्मको गीत सङ्गीत र ट्रेलरले भने दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। म यस्तो गीत गाउँछु 2 फिल्मको गीत सङ्गीतले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न पनि सफल भइसकेको छ। हस्त त्यति भन्दै म बिदा हुन चाहन्छु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस्त धन्यवाद।